साथीहरु, आज मैले तपाईहरुलाई यस भिडियोमा Autodesk Maya मा एउटा रोडलाई टेक्सचरिङ कसरी गर्ने भनेर सिकाउन छु है। त्यसको लागि सुरुमा मैले एउटा क्यूब क्रिएट गर्छु। यसरी एउटा क्यूब क्रिएट गर्छु। त्यसपछि च्यानल बक्समा गएर पोली क्यूब 1 बाट मैले सबडिभिजन विड्थलाई स्केलिङ टुल यो साइडबाट यति छानो, यो साइडबाट मैले यहाँ डेप्थमा मैले 160 लेख्छु, वाइडमा अलिकति डेप्थलाई अलिकति कम गर्छु, 100 ठिक छ। स्केलिङ टुलले हाइटलाई अलि सानो बनाउँछु र यो साइडबाट स्केलिङ यति स्केल गर्छु। त्यसपछि सबडिभिजन विड्थलाई मैले 4 राखे। सबडिभिजन डेप्थ 34 राख्छु। अब चाहिँ म फ्रन्ट भ्यूमा गएर मुभ टुलले यसलाई ग्रिडको माथि राख्छु यसरी। त्यसपछि म मेश टुलमा जान्छु, अफसेट एज लुपमा जान्छु र यसलाई ड्र्याग गर्छु यसरी, यो एजलाई ड्र्याग गर्छु यसरी। त्यसपछि फ्रन्ट भ्यूमा जान्छु, सेलेक्टिङ टुलमा गएर फेस मोडमा जान्छु, यसरी ड्र्याग गरेर सेलेक्ट गर्छु, शिफ्ट यसलाई यसरी डिसेलेक्ट गर्छु। मुभ टुल शिफ्ट प्रेस गरेर माथि एक्सट्रुड, भर्टेक्स मोड, यो भर्टेक्सलाई मुभ टुलले माथि। त्यसपछि मैले यसलाई शिफ्ट सेलेक्ट यसलाई स्केलिङ टुलले यति डिस्टेन्समा राख्छु। त्यसपछि अब्जेक्ट मोड इन्सर्ट एज लुप लिन्छु र यहाँ राख्छु, यसलाई चाहिँ यहाँ राख्छु। अब चाहिँ सेलेक्टिङ टुल फेस मोडमा जान्छु, यसलाई शिफ्ट यसलाई डिसेलेक्ट र यसलाई पनि डिसेलेक्ट। मुभ टुल शिफ्ट प्रेस गरेर माथि एक्सट्रुड गर्छु, यति हालिदिन्छु। अब्जेक्ट मोड। अब चाहिँ वेस्टलाई राइट क्लिक, असाइन फेभरेट मटेरियल फङ्गी, राइट क्लिक फङ्गी 1 र यहाँबाट ब्ल्याक कलर राख्छु। पुरै राम्रोसँग देखिएको छैन है, यहाँबाट मैले सेडेड एन्ड वायरफ्रेम अन गर्छु र यसलाई सिलेक्ट गरेर फेस मोडमा जान्छु, यसलाई शिफ्ट सेलेक्ट यसलाई डबल क्लिक, यसलाई पनि यहाँ डबल क्लिक र राइट क्लिक, असाइन फेभरेट मटेरियल फङ्ग, फाइल फोल्डर माई कम्प्युटर ईमा गएर मैले रोडको कलर मैले राखिदिन्छु। यो कलर मैले यसमा राखिदिन्छु र यहाँ देखिँदैन। अब मैले 6 प्रेस गर्छु र आयो। अब यसलाई शिफ्ट सेलेक्ट यसलाई डबल क्लिक, यसलाई शिफ्ट सेलेक्ट यसलाई डबल क्लिक र म युभी एडिटरमा जान्छु। युभी एडिटरमा गइसकेपछि मैले यसलाई क्रिएटमा गएर प्लेनर अप्सन बक्समा जान्छु र यसलाई तल राखेर जुम इन गरेर हेर्छु।
यो प्रोजेक्ट यो फाइल प्रोजेक्सन टु बाउन्डिङ बक्स र प्रोजेक्ट फाइल y मा राखेर एप्लाई गर्छु एकपटक। सही आएको छ y एक्सिस मा र यसलाई प्रोजेक्ट गर्छु। अब यसलाई मैले यहाँबाट काटिदिन्छु। अब म फेस मोडमा गएर अटोमेटिक सेलेक्ट भयो, राइट क्लिक मटेरियल एट्रिब्युट यहाँ जान्छु र यहाँबाट मैले यसलाई रिपिटिभीमा यसरी 10 राख्दिने 10 राख्दिए। त्यसपछि यस्तो आयो। अब मैले यो साइड पनि त्यही गर्छु। यसलाई शिफ्ट सेलेक्ट, यसलाई डबल क्लिक राइट क्लिक असाइन एक्जिस्टिङ मटेरियल फङ्गी 1 हैन, कलर आइसक्यो, सेलेक्ट सरी कन्ट्रोल जेड राइट क्लिक असाइन एक्जिस्टिङ मटेरियल र फङ्गी 1 राख्छु। एकपटक अब्जेक्ट मोडमा गएर हेर्छु, आएको छैन। फेस मोड साइन न्यू मटेरियल फङ्गी फाइल फाइल फोल्डर माई कम्प्युटर ई कलर रेड कलर मैले राखिदिएँ। अब चाहिँ यसलाई पनि मैले रिपिटिभीमा 10 राख्छु। यसलाई शिफ्ट यसलाई डबल क्लिक यसलाई शिफ्ट यसलाई डबल क्लिक कन्ट्रोल जेड राइट क्लिक सरी सेलेक्ट गरिसकेपछि युभी एडिटरमा जान्छु र यसलाई मैले क्रिएटमा गएर प्लेनर अप्सन बक्स र मैले y एक्सिसमा राखेर एप्लाई र प्रोजेक्ट यसलाई काट्छु र अटोमेटिक यो सेम कलरमा आयो। यसलाई यहाँबाट वायर फ्रेम सेलेक्टलाई अफ गरिदिएँ र यो कलर राम्रोसँग आएको छ हैन। अब चाहिँ हामीले फ्रन्ट भ्यूमा गएर फेस मोड यसलाई सेलेक्ट गरेर राइट क्लिक असाइन फेभरेट मटेरियल फङ्गी फाइल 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 फोल्डर यीमा कलरमा र मैले रोड कलर अनि यो कलर चुज गरेर यसमा राखिदिन्छु। त्यसपछि मैले यहाँबाट कलरलाई यसमा 10 गराउँछु। यसमा एकपटक 10 गरेर राख्छु। यसमा मैले 1 नै राख्छु र यसमा 30 ट्राई गर्छु। फ्रन्ट भ्यूमा गएर यसलाई सिलेक्ट गरेर युभी मा गएर एडिटर यसलाई क्रिएट र प्लेनर अप्सन बक्समा जान्छु र यसलाई एक्स एक्सिसमा राखेर एप्लाई गर्छु र यहाँबाट क्लोज गर्छु। अब अब्जेक्ट मोड यसलाई पनि मैले काट्दिन्छु। राम्रोसँग आएको छ। यसलाई लाइटिङमा गएर टु साइडेड लाइट गर्छु। अब चाहिँ फेस मोडमा जान्छु र माथिको यसलाई शिफ्ट सेलेक्ट यसलाई डबल क्लिक अनि राइट क्लिक असाइन फेभरेट मटेरियल फङ्ग फाइल फोल्डर फाइल र यहाँ मैले फाइल लोकेसन मसित कपी छ पेस्ट गर्छु। चुज गरेर हेर्छु एकपटक। यहाँबाट एउटा मैले यो कलर चुज गरेँ। युभी एडिटरमा गएर यहाँबाट रिपिटिभीमा 20 राख्छु। यसमा 3 राखेर हेर्छु 20 10
यसमा चाहिँ 50 यसमा पनि त्यही गर्छु assign favorite material existing material fungi favorite material fungi file यहाँबाट फाइल फोल्डर my computer e र कलर मा गएर अघिको कलर चुज गर्छु यसमा पनि मैले त्यही गर्छु सेम यसमा 10 राख्छु यसमा चाहिँ मैले 50 राख्छु अब्जेक्ट मोड र अब चाहिँ हाम्रो रोड बनेर रेडी छ तपाईहरुले फेस मोडमा गएर यसलाई सिलेक्ट गरेर मटेरियल एट्रिब्युट्स मा जानुस् अनि यो धेरै लाग्छ भने यहाँबाट यसलाई 30 बाट 10 राख्नुस् अब्जेक्ट मोड अब हेर्नुस् र आजको भिडियो यो तपाईहरुलाई मन परेमा लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला।